हामी के युवा पुस्तालाई पनि यो ठाउँमा भोलिन्टियरी लाग्न कुनै प्रोत्साहित गर्न पक्ष भन्ने पक्षमा छौ दुतदा राजका समाचारहरु नआइरहेको अवस्था हामी कहाँ नपुगिरहेको अवस्था त्यस्ता ठाउँ ठाउँ ठाउँमा दुर्गम क्षेत्रका केही युवाहरुलाई सामान्य पत्रकारिता सम्बन्धी तालिम दियो र त्यहाँको समाचार उहाँहरुले केन्द्रसम्म प्रदेशसम्म पुर्याउने र प्रदेशबाट वितरण तपाईहरुका समाचारमा नै वितरण गर्ने हो भने यसले हामी राम्रो नेटवर्किङ पनि हुन सक्छ भन्ने बारे पनि सोच बनाएका छौँ त्यसमा पनि हामी लाग्ने नै उद्देश्य लागेका छौँ र गर्छौँ नै त धेरै प्रकारका सङ्घ संस्थाहरू छन् हामीले एउटा ठुलो सञ्चार ग्रामको कल्पना गरेका छौँ त्यहाँ प्रशासक सङ्घ पनि त्यहाँ हुन् त्यहाँ पत्रकार महासङ्घहरू पनि त्यहाँ हुन् त्यहाँ हाम्रो सरकारको प्रेस रजिस्ट्रार पनि त्यहाँ होस् र त्यो एउटै कम्पाउन्डभित्र हामी सबै खालका गतिविधि सञ्चालन गर्न सकौँ भन्ने हिसाबले हामीले त्यो पनि कल्पना गरेका छौँ यद्यपि त्यसमा अब हामीले जग्गा प्राप्ति गर्ने क्रममा हामी गत सालदेखि नै लागेका छौँ प्राप्ति भइसकेको छैन जग्गा प्राप्ति भएर आउने बित्तिकै त्यसलाई चाहिँ डिपिआर तयार गरेर जानुपर्छ र यो चाहिँ वृहत कार्यक्रम बनाउनुपर्छ भन्ने सोचमा हामी छौँ त्यो त्यो त्यस ढङ्गले जाने भन्ने खालको सोच पनि हामीले बनाएका छौँ र त्यस खालको कार्यक्रमहरू पनि अगाडि आउँछन् सरकारले कार्यालय स्थापना गरेर यस्तै तपाईँहरूसँगको सम्बन्ध सुमधुर गर्ने खालको काम बागमती प्रदेशले गरेको छ र उहाँले त्यो कामको सुरुवात पनि गरिरहनु भएको छ फेरि यति हुँदाहुँदै पनि हामी प्रदेश सरकार भने केही पनि धेरै भएको छैन एक दोस्रो प्रेस रजिस्ट्रार कार्यालय स्थापना भएको पनि लामो समय भएको छैन हामी अघि वालरपतिजीले भने जस्तै कर्मचारीको सङ्ख्या कम छ मैले कर्मचारी सङ्ख्या कम हुँदा हुने क्रममा तपाईँहरूलाई दुःखका साथ भन्नुपर्छ प्रदेश सरकारले ओरियन बनायो कहाँ कहाँ कति कति कर्मचारी दिने के गर्ने कसो कसो गर्ने भनेर तर अरू होइन कर्मचारीभित्रैको मान्छेहरूमा त्यसले मलाई कहाँ पुर्याउँछ भन्ने कुरोले घर गर्दो रहेछ त्यसले मेरो पोजिसन भोलि कहाँ आउने म कहाँनिर रोकिन्छु त्यसले मलाई फाइदा पुग्छ कि पुग्दैन ती खालका कुराले अप्ठ्यारो पार्छ गर्मुद्दाहरू ती रोकिएका छन् त्यसले हामीले चाहिए जति अब अहिले हामी बजेट छुट्याउनै पर्छ कर्मचारीको चाहिँ दरबन्दी छ त्यो पैसा खर्च हुँदैन अनि हाम्रो भोलि आउँदाखेरि चाहिँ बजेट के देखिन्छ भन्दा खर्च भने कङ्ग्रेस चाहिँ कम देखिन्छ हामीलाई कर्मचारी आवश्यक छ त्यही कर्मचारीले गर्नु दाल भएको छ र हामी आवश्यक कर्मचारी भर्ना गर्न पाउँदैनौँ यस्ता जटिलताहरू यहाँभित्र छौँ हामी सुरुवाती चरणमा छौँ त्यसले हामीले समस्या बनाएका छौँ यो यहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने मलाई लागेको छ अहिले हामीले यो जुन हेरिरहेका छौँ त्यसलाई त्यो कामसहित गर्ने गरी हामी गयौँ भने त्यस्तै पनि जान सक्छ र यो सञ्चालन गर्दाखेरि अहिले हामीले किन आवश्यकता महसुस गर्यौँ प्रदेशले भन्दा यो प्रदेश चाहिँ सङ्घीय सरकारको डोमिनेसनमा छ हामी यहीँभित्र छौँ हामी यहीँभित्र छौँ त्यसैले जस्तो तपाईँ काठमाडौँ भन्नुभयो नि सङ्घीय सरकारले के भन्छ काठमाडौँभित्र छिरेपछि प्रहरी तेरो होइन होइन यो त हामीले सञ्चालन गर्ने हो काठमाडौँभित्र छिरिसकेपछि यी अन्य त यी साना ठुला सञ्चार के भन्छ मनोरञ्जन गिरीहरू तेरा होइनन् काठमाडौँ उपत्यकाभित्र सिर्सेपछि हामी जेल भने पनि सुधार गिरी भने पनि ठुला ती तेरा होइनन् त्यो चाहिँ हाम्रै हो भन्ने छ नि र यी खालको यो खालको उसमा छ प्रदेश सरकार छ प्रदेश सरकारले यो काम गर्नुपर्छ के हो भन्ने खालको कुरो अरू प्रश्न सजिलो छ त्यहाँ सजिलो छ किनभने त्यो छुट्टै छ तर यहाँ चाहिँ हामी पुरै डोमिनेसनमा हुन्छौँ हाम्रो आफ्नो मात्र लगाएर हुँदैन त्यसले यसलाई पनि हामीले रूपमा लग्नु जरुरी छ र यसलाई चाहिँ बिल्कुल स्वायत्त संस्थाको रूपमा सञ्चालन गरौँ र हामी फरक ढङ्गले जाउँ त्यही भित्रबाट पनि यसले आलोचना गर्छ तपाईँले यस्तो हुनु पनि सक्छ र विज्ञापन दिने कि नदिने विज्ञापन दिँदाखेरि मैले रेडियो नेपालको कुराकानी गरेँ नि
त्यहाँ सबै पुर्याउन ल्याउन पर्ने सरकारले दिन पर्ने त्यस्तो कुरा बिल्कुल हुनै सक्दैन।